आउँदा दिनहरुमा तपाई चाहिँ सम्पूर्ण टोल विकास संस्थाका अध्यक्ष ज्यूहरुले चाहिँ तपाईहरुलाई चिठी आको कुराहरु चाहिँ तपाईको टोल विकास संस्था भन्नाले चाहिँ तपाईहरुको टोल टोलमा नै तपाईहरुको समुदायमा घर घरमा नै यो सन्देशहरु चाहिँ पुर्याउनु हुन्छ भन्ने मेरो अनुरोध छ पक्कै पनि तपाईहरुले यो मनन गर्दिनु हुन्छ हाम्रो चाहिँ भनिन्छ त हामी हजार माइलको यात्रा पनि पहिलो पाइला हिरेर नै हामीले यात्रा तय गर्नुपर्छ हाम्रो महाकुलुङ वडा नम्बर 4 को चाहिँ यो कार्यक्रमको चाहिँ हाम्रो पहिलो पाइला हो त्यसो हुँदै गर्दा फेरि कतिपय कुराहरु हामी आयोजकको टिम भएर नि कमजोरी भयो होला त्यसमा म यहाँहरुको माझमा माफी माग्न चाहन्छु किनकि हामीले पनि अब तपाईहरुले सोच्नु भएको जस्तो आशा गर्नु भए जस्तो कामहरु कहिलेकाही पूरा गर्न सक्दैन होला व्यवहारिक कारणहरु हुन्छन् प्राविधिक कारणहरु हुन्छन् त्यही भएको कारणले ती कुराहरुलाई मनन गर्दै तपाई हामी सम्पूर्ण समुदाय लगभग यानी र प्रत्येक घरको व्यक्तिहरु उपस्थित नहुँदै गर्दाखेरि पनि टोल विकास संस्थाका अध्यक्ष ज्यूहरु उपस्थित हुनुहुन्छ यहाँहरुले पक्कै पनि आजको सन्देश लगदिनु हुन्छ तपाईको टोल विकासमा तपाईको चाहिँ टोल टोलमा तपाईको संस्थामा तपाईको समुदायमा यो हाम्रो सन्देशलाई पुर्याउनु हुन्छ भन्ने हाम्रो अनुरोध हो र पक्कै पनि पुर्याउनु हुनेछ र मैले यहाँनिर जुन हाम्रो उपभोक्ता समिति ज्यूहरुले राख्नु भएको विभिन्न विषयहरुमा हाम्रो यहाँको वडा सचिव ज्यूले पनि धेरै कुराहरु राखिसक्नु भो वास्तवमा कानुनी प्रक्रियागत रूपमा हेर्दाखेरि उहाँले राख्नु भएको कुरामा म समर्थन गर्छु तर अर्को कुरा मैले रविन जीको कुरालाई पनि समर्थन गर्छु किनकि व्यवहारिक पाटो छुट्टै छ जस्तै हामी जनप्रतिनिधिहरु र कर्मचारीहरु हुनुहुन्छ अब तपाईहरुले चित्त नदुखाउनु होला कर्मचारीहरु भनेको नियम त त्यो नियमन गर्ने कुरामा मात्र हुन्छ तर हामी जनप्रतिनिधिले भनेको चाहिँ त्यहाँको जनताको वास्तविक दुःखहरुलाई त्यहाँको वास्तविक गहिराईमा पुगेर चाहिँ त्यहाँको वास्तविकतासँग पनि साक्षात्कार गरेर अगाडि बढ्नुपर्ने कुरा हुनुहुन्छन् त्यसले गर्दाखेरि थुप्रै कुराहरु थुप्रै समस्याहरु छन् जस्तै उपभोक्ता समितिहरु पनि अहिले काम गर्नलाई एकदमै अप्ठ्यारो एकदमै गाह्रो हुनुहुन्छ किनकि पहिला भनेको जुन उपभोक्ता समितिले कार्यक्रम सञ्चालन गर्दै गर्दाखेरि जुन पहिलो किस्ता भनेर चाहिँ किस्ताहरु पैसाहरु चाहिँ उपलब्ध हुन्थ्यो त्यसले चाहिँ सामानहरु खरीद गरेर चाहिँ कार्यक्रम सञ्चालन गर्न पाउनु हुन्थ्यो भने अहिलेको उपभोक्ता समितिले चाहिँ त्यो पनि पाउनु भएको छैन तपाईहरुले चाहिँ आफ्नै लगानीमा चाहिँ जुनसुकै कार्यक्रम भए पनि आफ्नै लगानीमा गर्नुपर्ने हुँदाखेरि थुप्रै उपभोक्ता समितिका हाम्रो अध्यक्ष ज्यूहरुले अस्ति अनुगमनको क्रममा पनि भन्नुभयो यो पालिदेखि म कथम कदाचित कहिले पनि उपभोक्ता समितिको अध्यक्ष हुन्न भन्नेसम्म उहाँहरूले कुरा गर्नुभएको छ त्यो दुःख पनि छ नि किनकि आफ्नै लगानी गर्नुपर्छ सबैसँग क्यास हुँदैन क्यास नभइसकेपछि हामीले चाहिँ साउका मागेर ल्याएर त्यहाँ चाहिँ अब ब्याज काटेर त्यो व्यवहारिक कुरा हो नि त ब्याज काटेर पनि त कार्यक्रम चलाउनु भएको छ नि त त्यो व्यवहारिक कुरा हो तर त्यो कुरा चाहिँ कानुनले बुझ्दैन प्रक्रियाले बुझ्दैन अघि हाम्रो खड्ग सरले पनि कुरा गर्नुभयो त्यहाँनिर त अब हक बनेपछि हक नै पर्छ अब वाक बनेपछि वाक नै पर्छ क्या हक बनेको ठाउँमा गएर सुसु गरिदियो भने त्यो पनि नचल्ने त्यो कारणले गर्दाखेरि गाह्रो भएको छ त्यही भएकोले अब देखाउने दाँत चपाउने दाँत यहाँनिर कुरा उठ्यो त्यो वास्तविक कुराहरू हो गर्नै पर्छ अब के गर्नु त होइन अब तर पनि सकेसम्म वडाले त अब नियमन गर्न नसकिएला तपाईँ टोल विकास संस्थाले चाहिँ हामी वडा समितिलाई सहयोग गर्नको लागि जस्तै सामान्य कुराहरू जस्तै जनश्रम दानको कुराहरू अनि त्यस्तै गरी चाहिँ तपाईँहरूले चाहिँ आफ्नो श्रमिकहरूलाई पारिश्रमिक दिने बाहेकका कुराहरू जस्तै यही स्थानीय उत्पादन बालुवाका कुराहरू गिटीका कुराहरूमा चाहिँ एकरूपता आइदिएको भए हामीलाई पनि अलिक खुसी हुन्थ्यो त्यो कुरो चाहिँ मैले यहाँहरूलाई अनुरोध गर्न चाहेँ कम्तीमा पनि त्यो बालुवाको पनि अब अलिकति राम्रो र अलिकति अब क्वालिटीको हिसाबले फरक होला तर पनि कसैले त्यही बालुवालाई चाहिँ 150 हाल्ने कसैले 60 हाल्ने कसैले 100 कसैले 90 सुन्दा पनि अलिकति असजिलो त्यो भएको कारणले गर्दाखेरि ती कुराहरूमा चाहिँ मैले जुन टोल विकास संस्थाका अध्यक्ष ज्यूहरू हुनुहुन्छ यहाँ अग्रज व्यक्तित्व हुनुहुन्छ यहाँहरूले पक्कै पनि हामी वडा टिमलाई हेल्प गर्नुहुन्छ एउटै चाहिँ त्यही निकासा गर्ने ठाउँ जस्तै जसले चाहिँ बेच्नुहुन्छ उहाँलाई चाहिँ एक हिसाबले एउटै दर रेट कायम गरेर चाहिँ उहाँले चाहिँ बेचिदिनुहोस् भनेर हामीले अनुरोध गर्न सकिन्छ होला सल्लाह गरेर त्योसम्म गर्न सकियो भने पनि ठुलो कुरा हो किनकि अब अन्य व्यवहारिक कुराहरू त अब तपाईँहरूले मिलाउन नै पर्छ त्यो कुरामा चाहिँ म तपाईँहरूसँगै एग्री हुन्छु किनकि हामीले चाहिँ सबै कुरा आकाश पातालै जार्छु एकरूपता ल्याउँछु भन्दा नि नहुने कुराहरूमा हामीले धेरै ठुल्ठुला कुराहरू गर्नु हुँदैन मैले चाहिँ जुन हाम्रो टिमले चाहिँ आर्थिक वर्ष 79-80 चाहिँ हामीले चालुतर्फ 25% जम्मा हामीलाई चाहिँ वडालाई 1 करोड प्राप्त भएको थियो त्योमध्ये 25% चाहिँ हामीले चालुमा अनि त्यसपछि 75% चाहिँ पुँजीगततर्फ हामीले लगानी गरेका थियौँ त्यसमा चालुतर्फको हाम्रो सबै कार्यक्रमहरू सकियो र पुँजीगततर्फको चाहिँ हाम्रो जुन यो महाकुलुङ रङ्गशालाको चाहिँ डिपिआरको लागि
7 लाख बजेट विनियोजन गरेका थियौ त्यो बजेट चाहिँ हामीले कार्यान्वयन गर्न सकेनौ त्यसो हुँदै गर्दा खेरि हाम्रो वडा नम्बर 4 मा चाहिँ अहिले 93% कार्यक्रमहरु चाहिँ सक्सेस भएको कुरा म यहाँहरुलाई जानकारी गराउन चाहन्छु जुन त्यो 7 लाख पैसा पनि हामीले हामीले कार्यान्वयन गराउने प्रयास गर्यौ तर पनि जग्गाको कारणले गर्दा खेरि समयमा जग्गा उपलब्ध भएन समयमा छलफल हुन सकेन त्यसो हुँदै गर्दा खेरि हामीले त्यो कार्यक्रमलाई चाहिँ कार्यान्वयन गर्न सकेन तर पनि यही माचबाट म यहाँलाई प्रतिबद्ध गर्न चाहन्छु जुन कुरा चाहिँ सञ्चित हामीले चाहिँ हाम्रो वडा सभाबाट पारित भएर गएर चाहिँ हाम्रो वडाको टिमले चाहिँ मिटिङ बसेर मेरै अध्यक्षतामा मिटिङ बसेर हाम्रो टिमले जुन कार्यान्वयन नभएको जुन रङ्गशाला डीपीआर को लागि 7 लाख बजेट चाहिँ सञ्चित कोषमा गएर चाहिँ बस्छ अनि त्यसपछि हामीले गाउँ सभाबाट पारित गरिसकेका छौ आउने कार्यपालिका बैठकबाट चाहिँ हामीले निर्णय गरेर त्यो 7 लाख बजेट चाहिँ त्यही ठाउँमा फेरि पनि सदुपयोग हुने कुरा पनि म यहाँहरुलाई अनुरोध र जानकारी गराउन चाहन्छु त्यसो हुँदै गर्दा खेरि हामीले चाहिँ जुन 79-80 को समग्र 93% हामी सक्सेस भयौ यो कुरा चाहिँ तपाईहरुकै साथ सहयोग तपाईहरुको मेहनतले गर्दा खेरि चाहिँ हामीले सफलता प्राप्त गरेका छौ यो कुरालाई पनि हामीले सफलता नै मान्नु पर्छ किनकि कुनै ठाउँमा चाहिँ कहिलेकाहीँ 41% मात्रै बजेट खर्च हुँदै गर्दा खेरि पनि हामीले 93% बजेट खर्च गर्न सक्नु भनेको तपाईहरुको ठूलो योगदान छ त्यही कारणले गर्दा खेरि सम्पूर्ण तमाम उपभोक्ता समितिका अध्यक्ष लगायत सम्पूर्ण समितिका टिमहरु त्यसैगरी टोल विकास संस्थाका टिमलाई नै म हार्दिक आभार व्यक्त गर्न चाहन्छु अर्को कुरा मैले यहाँनिर के राख्न खोजे भने पोर हाम्रो कार्यक्रम अलिकति ढिलाइ नै सञ्चालन भयो एउटा कुरा अघि नै भनियो कानुनी प्रक्रियाहरु धरेटका कुरा हुन्छन् ती पारित नभइन्जेलसम्म चाहिँ अब हामीले चाहिँ यहाँ कार्यक्रम सञ्चालन गर्छु भनेर पनि त्यो इस्टिमेटै नहुँदो रहेछ त्यो भएर पनि अलिकति ढिला कार्यक्रम सुरु भयो तरै पनि काहीकाहीँ चाहिँ अलिकति हाम्रो वडाको पनि कमजोरी होला तर पनि हामीले अनुरोध गर्दा गर्दै पनि हाम्रो पालिकाको टिम अनुगमन टिम चाहिँ आइदिनु हुन्न जस्तै अहिले चाहिँ जुन तुमाउ तलाको चाहिँ माथि तलाको चाहिँ डल व्यवस्थापनको चाहिँ काम समाप्त भइसकेको थियो तर भइसक्दाखेरि पनि हामीले अनुगमन समितिलाई बोलाउँदा पनि उहाँहरू आउनु भएन त्यसै गरी यो लुमुकला गोरेटो बाटोको पनि अझ अलि अगाडि नै सकिया थियो तर पनि उहाँहरू आइपुग्नु भएन उहाँहरूको पनि अब प्रत्येक वडामा हेर्नुपर्छ आफ्नो कार्यव्यवस्थाता होला तर पनि हामी तपाईँ हामी सबैले मैले पनि अब सक्ने ठाउँमा अनुरोध गर्नै पर्छ उहाँहरू चाहिँ सकिने बित्तिकै जब चाहिँ स्थलगत ठाउँबाट तपाईँहरूको उपभोक्ता समितिले चाहिँ हाम्रो काम सकियो है भनिसकेपछि चाहिँ उहाँहरू चाहिँ उपस्थित हुनै पर्छ मैले यो कुरालाई चाहिँ उहाँहरूको माझमा ल्याउने प्रयत्न गर्नेछु अनुरोध गर्नेछु उहाँहरूलाई हाम्रो वडा टिम त तपाईँहरूले बोलाउनु भएको ठाउँमा पक्कै पनि आएका नै छौँ होला अब उहाँहरू बिना आएर पनि हामी मात्रै आएर हेरेर चाहिँ हामीले मात्रै सिग्नेचर गरेर हुने कुरा पनि होइन सकेसम्म प्रत्येक उपभोक्ता समितिहरूसँग कनेक्सनमा नै बसेर तपाईँहरूसँग अन्तर्क्रिया गरेर नै काम भएको छ राम्रै भएको छ यो पालि मलाई चाहिँ सन्तुष्टि नै लाग्छ किनकि तपाईँ हामी सबैले काम राम्रै गर्न खोज्या हो भएको पनि छ अघि हाम्रो तुमाउ स्वास्थ्य केन्द्रको केही विषयहरू उठ्यो त्यो कुरामा म आफै पनि त्यहाँको अध्यक्ष हुँदाहुँदै पनि कतिपय कुराहरू त्यो अन्तिममा कार्यक्रम हुँदाखेरि म आफू पनि कहिले पालिका पुग्नुपर्ने कहिले चाहिँ कहाँनिर जानुपर्ने हुँदाखेरि म पनि पुग्न सकिनँ समयमा त्यसो हुँदै गर्दाखेरि एउटा प्राविधिक मिस्टेकले गर्दाखेरि अलिअलि समस्या भयो त्यति मात्रै हो तर त्यो पनि सुध्रिन्छ करेक्सन हुन्छ राम्रै भएको छ यो कामको लागि तपाईँहरू सम्पूर्णलाई धन्यवाद दिँदै म चाहिँ आगामी आर्थिक वर्ष 80-81 को कार्यक्रमहरू चाहिँ हाम्रो वडा नम्बर 4 मा चाहिँ के छ भनेर चाहिँ यहाँहरूलाई चाहिँ म सुनाउनको लागि चाहिँ अनुरोध गर्न चाहे सर्वप्रथम म वडाकै कार्यक्रमहरूलाई तपाईँहरू माझमा चाहिँ प्रस्तुत गर्न चाहन्छु यहाँनिर हामीले चाहिँ जम्मा चालुतर्फ चाहिँ 23,50,000 अनि त्यसपछि पुँजीगततर्फ चाहिँ हामीले 58,050,000 गरेर चाहिँ कार्यक्रम डिभाइड गरेर कार्यक्रमलाई अगाडि बढाएका छौँ त्यसमा चाहिँ हाम्रो पहिला चाहिँ कार्यक्रम जुन 82 लाख प्राप्त भएको छ हामीलाई यो पालि वडामा जस्तै अरू बेलाको जस्तो भने 87 लाख प्राप्त हुन्थ्यो तर हामीले चाहिँ यो कार्यालय सञ्चालनमा चाहिँ विभिन्न शीर्षकहरू बनाएर ल्याउनुहुन्छ तर पनि पालिकामा एउटा पेन किन्नलाई पनि वडा कार्यालयले चाहिँ त्यहाँ पाम्समा बढेर के गरेर त्यो लिनुपर्ने भएको कारणले गर्दा हामीले त्यो पैसा चाहिँ ल्याएनौँ यसपालि चाहिँ 2 लाख रुपियाँ मात्रै यहाँ चाहिँ कार्यालय सञ्चालन तथा विविध भनेर चाहिँ हामीले 2 लाख मात्रै लिएर आएको छौँ त्योसँग 82 लाख अनि अन्य चाहिँ पछि त्यसपछि यो हाम्रो लक्षित कार्यक्रम अन्तर्गत चाहिँ हामीले 5,50,000 को कार्यक्रम बनाएको छौँ
ज्येष्ठ नागरिक संघको बलाकुसारी कार्यक्रम भनेर 2,50,000 महिला सशक्तिकरण कार्यक्रम 70,000 आदिवासी जनजाति कार्यक्रम 80,000 दलितहरूलाई चाहिँ दलितहरूको लागि 40,000 फरक क्षमताका व्यक्तिहरूसँग भेटघाट कार्यक्रम भनेर 40,000 अनि बालबालिका सम्बन्धी कार्यक्रमको लागि चाहिँ हामीले 70,000 गरेर यो हाम्रो लक्षित कार्यक्रममा चाहिँ 50,50,000 छुट्याएछौँ अन्य कुराहरूमा चाहिँ सुशासन व्यवस्थापन प्रदर्शन कार्यक्रम ई गभर्नेन्सका लागि चाहिँ सफ्टवेयर खरिद जस्तै हामीले पोहोर पनि दुई पटक काठमाडौँमा गएर चाहिँ हामीले सेवा दिँदै गर्दाखेरि खर्चको आर्थिक बार एकदमै धेरै हुने हुन त अब हामी जाने मान्छेहरूले टिआइडिए गरेर चाहिँ 9-10,000 प्राप्त गरिन्छ काठमाडौँमा गएपछि 50,000 सिद्धिन्छ हामीलाई पनि गाह्रो नेपाल सरकारलाई पनि गाह्रो यो नहोस् भनेर चाहिँ हामीले चाहिँ कम्तीमा चाहिँ यो आफ्नो ठाउँबाट जहाँ तपाईँ हुनुहुन्छ त्यहाँबाट चाहिँ ई सेवा मार्फत चाहिँ जुन के अरे इमेल मार्फत भनौँ न त्यो मार्फत चाहिँ कार्यक्रम तपाईँहरूले चाहिँ वडाको सेवा सुविधा पाउनको लागि चाहिँ यो चाहिँ हामीले सफ्टवेयर खरिद गर्नको लागि हामीले चाहिँ वडा कार्यालयले चाहिँ 4,00,000 रुपियाँ चाहिँ बजेट विनियोजन गरेका छौँ अनि कानुनी सचेतना कार्यक्रम भनेर 2,40,000 हामीले चाहिँ यो कानुनी सचेतनाभित्र चाहिँ जस्तै हामी विभिन्न कार्यक्रमहरू जस्तै कानुनका कुराहरूमा चाहिँ हामी धेरै अनभिज्ञ छौँ यो 4,00,000 चाहिँ किन राखियो भन्दाखेरि एउटा चाहिँ हामी जनप्रतिनिधिहरूलाई नै पनि मेरो काम कर्तव्य र अधिकार के हो भन्ने कुरा थाहा छैन कतिपय कुराहरूमा एउटा लेभल त्यो एक दिन कार्यक्रम गर्ने अनि प्रत्येक वडामा चाहिँ साबिकको वडाहरूमा साबिकको वडा वडामा गएर साबिकको वडा भन्दा नि टोल विकास संस्थाहरूमा गएर चाहिँ हामीले चाहिँ जस्तै हामीले चाहिँ कुन काम गर्दा के कागजी कुराहरू चाहिन्छ भन्ने कुराहरूसहित लिएर चाहिँ हामीले चाहिँ त्यो कार्यक्रम चलाउने मास बेस कार्यक्रम चलाउने त्यहाँनिर चाहिँ यसो सामान्य चिया बिस्कुटहरू दिएर चाहिँ हामीले कम्तीमा कानुन सम्बन्धी 1-2 कुराहरू चाहिँ हामी सबैले चाहिँ जानकार हो भन्ने हिसाबले चाहिँ यो हामी कार्यक्रम राखेका छौँ अनि महिलाहरूको लागि चाहिँ यो ब्युटी पार्लर तालिम सञ्चालनको लागि 2,00,000 राखेका छौँ रङ्गशाला 4 नम्बर वडामा निर्माणाधीन जग्गाको चाहिँ व्यवस्थापनको लागि 1,00,000 त्यो जग्गा पास गर्न जाँदाखेरि हामीले उता तिर्नुपर्ने कुराहरू र अब आते जातेको लागि चाहिँ जग्गा धनीहरूलाई चाहिँ यसो अब आउँदा जाँदा चाहिँ गाडी भाडा तिर्नको लागि 1,00,000 रुपियाँ बजेट विनियोजन गरेका छौँ र कार्यालय व्यवस्थापनमा चाहिँ हामीले 5,00,000 यो कार्यालय व्यवस्थापन चाहिँ हामी यहाँ नयाँ भवनमा सर्छौँ यहाँनिर सरिसकेपछि त्यहाँनिर अब धेरै कोठाहरू छन् त्यहाँनिर फर्निचरको आवश्यकता हुन्छ कार्पेटको आवश्यकता हुन्छ लगायत त्यहाँनिर चाहिँ हाम्रो जुन अर्थिङ पनि भएको छैन हाम्रो चाहिँ विद्युत र हाम्रो यो भएको चाहिँ सोलरको लागि दुवैलाई काम हुने गरी अर्थिङ पनि त्यही भित्रबाट गर्ने गरी हामीले चाहिँ यो 5,00,000 पुरा राखेका छौँ जसमा हाम्रो चाहिँ जम्मा 23,50,000 चाहिँ चालुतर्फ अनि पुँजीगततर्फ चाहिँ कुलुङ सुमचिम सङ्ग्रहालय निर्माण भनेर हामीले 22,00,000 यो चाहिँ यहाँनिर गर्ने भन्ने हाम्रो स्थान तोकेका छैनौँ तपाईँहरू सबैलाई बोलाएर रङ्गशालाको जस्तै जग्गा जहाँनिर व्यवस्थित उपलब्ध हुन्छ त्यहाँनिर बनाउने सकेसम्म अब विभिन्न चाहिँ अब सेवा सुविधा भएकै ठाउँमा गर्ने भन्ने हाम्रो उद्देश्य हो पक्कै पनि तपाईँहरू सम्पूर्णले चाहिँ हामीलाई चाहिँ सहयोग गर्नुहुने छ भन्ने चाहिँ पनि म अनुरोध गर्न चाहेँ अनि यो वार्ड नम्बर 4 बागाले बर्खे जाने सानाम काठेपुल निर्माण भने चाहिँ शेर्पा टोललाई चाहिँ हामीले 3,00,000 मात्रै बजेट विनियोजन गर्न सकेका छौँ अनि लाली गुराँस भवन मर्मत तथा फर्निचर निर्माण 4,00,000 यो चाहिँ हाम्रो खिम्पैचो संस्थाको हो अनि त्यसपछि विश्वकर्मा बाबाको चाहिँ शिव मन्दिर र विश्वकर्मा बाबाको मन्दिर बनिसकेको छ त्यहाँनिर चाहिँ त्यो बाहेक हाम्रो कार्यक्रम दलितहरूको आउने छैन प्लिज कन्टिन्यू नै सिद्ध्याइदिनुहोस् त्यहाँनिर चाहिँ अलिकति अब राम्रो देखिएन भन्ने उहाँहरूको अनुरोध अनुसार त्यहाँनिर चाहिँ त्यो त्यहाँको मूर्ति अनि त्यसपछि गजोर खरिद गर्नको लागि 2,00,000 रुपियाँ चाहिँ हामीले बजेट विनियोजन गरेका छौँ अनि कुदेलमावि फर्निचर निर्माण 2,50,000 तुमाउ आधारभूत स्वास्थ्य केन्द्र खानेपानी निर्माण 5,00,000 यो चाहिँ हाम्रो स्वास्थ्य मापदण्डभित्र चाहिँ खानेपानीको मुहान पनि छुट्टै हुनुपर्ने त्यो मापदण्डले चाहिँ नम्बरिङ हुन्छ त्यो नम्बर पाउनुपर्ने अस्ति नै हाम्रो इन्चार्जज्यूले भन्दै हुनुहुन्थ्यो हाम्रो नम्बर चाहिँ हामी 4th बाचमै भन्ने कुरा गर्दै हुनुहुन्थ्यो त्यसो हुँदै गर्दाखेरि कम्तीमा पनि अर्को वर्ष चाहिँ पहिलो हुन नसके पनि दोस्रोसम्म त हौन भनेर हामीले यो खानेपानीको लागि यो बजेट छुट्याएका छौँ भासुकी आधारभूत विद्यालय जग्गा पहिरो रोकथाम त्यही अहिले कार्यक्रम भइरहेकै ठाउँमा उहाँहरूले चाहिँ 3,00,000 रुपियाँको माग पेस गर्नुभएको थियो त्यहाँको अवस्थालाई हेरेर हामीले 3,00,000 रुपियाँ नै बजेट विनियोजन गरेका छौँ सहित स्मृति आदि भवन मर्मत तथा फर्निचर निर्माण चाहिँ हामीले 4,00,000 रुपियाँ चाहिँ बजेट विनियोजन गरेका छौँ त्यसै गरी लुच्चाम ढल व्यवस्थापन भनेर हामीले 10,00,000 गरेर जम्मा पुँजीगत तर्फ 58,50,000 चाहिँ बजेट विनियोजन भएको छ अनि पालिकाबाट चाहिँ हाम्रो वडालाई चाहिँ के प्राप्त भएको छ भन्दाखेरि
यो दो बेला खाने पानी चाहिँ क्रमागत रूपमा यसपाली अब पैसा नपुगेको कारणले 20 लाख मात्रै प्राप्त भएको छ अनि अर्को कुरा चाहिँ हाम्रो यो हुङ्गा खोला मोटरेबल पुल पनि क्रमागत रूपमा चाहिँ 2 करोड 33 लाख 30 हजार प्राप्त भएको छ अनि यसै गरी हामीले लेखेर लगेका उसहरुमध्ये चाहिँ हाम्रो उसबाट प्राप्त भएको चाहिँ जुन हामीले चाहिँ यो माथि गोवेलु डाँडामा चाहिँ सुम्नीमा पारुहाङ पार्क बनाएर चाहिँ त्यहाँ एउटा आन्तरिक पर्यटनलाई चाहिँ व्यवस्थापन गर्न सकिन्छ कि भन्ने हिसाबले हामीले त्यो पनि लागेका थियौँ तर त्यो कुरालाई चाहिँ हाम्रो प्रदेश सरकारले चाहिँ सम्बोधन गरिसक्नु भएको छ 20 लाख छुटेको त्यो पनि हाम्रो कार्यक्रम अहिले हाम्रो वडा नम्बर 4 मा गर्नुपर्ने कार्यक्रम हो कार्यक्रमहरू यति नै छन् मैले थोरै यहीसँग कुरा जोड्न चाहे अघि पनि भनिहाल्यो छलफल धेरै भयो कानुनी प्रक्रिया आफ्नो ठाउँमा छ सकेसम्म तपाईँ हामी कानुनी राज्यमा कानुनसँगै चल्न चाहिँ सकौँ र सिकौँ त्यसमा तपाईँहरूले पक्कै सहयोग गर्नुहुन्छ भन्ने हाम्रो वडाको अनुरोध हो त्यसमा तपाईँहरूले पक्कै पनि यो कुरालाई मनन गरिदिनुहुन्छ र अर्को कुरा अर्को वर्षदेखि चाहिँ हामीले सकेसम्म तपाईँहरू ज जसको कार्यक्रम आएको छ तपाईँहरूले चाहिँ समयमै कम्तीमा पनि तपाईँहरूले चैतभित्र चाहिँ सिद्ध्याइदिनु हो भने हामीलाई पनि अर्को योजना बनाउनलाई पनि सहज हुन्छ एछेपारोको कथा जस्तै भएको छ कि पोहोर पनि हामीले अलिकति कार्यक्रम अगाडि सिद्ध्याएर अलिकति के भनेर कुरा त गरेका थियौँ तर पनि ठ्याक्कै विभिन्न कारणहरू प्राविधिक कारणहरूले गर्दाखेरि हामी अलिकति पछाडि पऱ्यौँ तर पनि म अनुरोध गर्न चाहन्छु अर्को वर्ष पनि यहाँहरू नै हो कार्यक्रम सञ्चालन गर्ने टोल विकास संस्थाले नै तपाईँहरूले उपभोक्ता समिति बनाएर आउनुहुन्छ त्यो भएको कारणले गर्दाखेरि समयमा नै हामीले चाहिँ हाम्रो कार्यक्रमहरू कार्यान्वयन गरौँ भन्ने अनुरोध गर्दै अर्को कुरा हाम्रो यो वडा नम्बर 4 को लागि चाहिँ भोलि र पर्सि यो सामाजिक सुरक्षा भत्ता पाउने हाम्रो जुन सेवाग्राहीहरू हुनुहुन्छ उहाँहरूलाई चाहिँ पठाइदिनु होला भोलि चाहिँ हाम्रो लुच्चाम्रो माथि गुदेलको पालो छ भने पर्सि चाहिँ माउरा साथीको पालो छ त्यो पनि यहाँहरूले जानकारी गराइदिनु होला हुन त हामीले सामाजिक सञ्जालमा त्यो सूचना निकालिसक्यौँ सूचना निकाल्दा निकाल्दै पनि कतिपय हाम्रो जनताहरू चाहिँ सूचनाभन्दा अलिकति पछाडि हुनुहुन्छ उहाँहरू पहुँचमा हुनुहुन्न उहाँहरूलाई थाहा पाउनु भएको छैन होला तपाईँहरूले नै एउटा समाचार सम्वाहक गएर चाहिँ सूचना सम्प्रेषण गरिदिनुहुन्छ र अर्को कुरा चाहिँ हाम्रो जुन सामाजिक सुरक्षा पाउनेहरूले चाहिँ नवीकरणको लागि चाहिँ भदौभित्र उहाँहरू चाहिँ हाम्रो वडा कार्यालयमा सम्पर्क गरिदिनुको लागि पनि मैले अनुरोध गरेँ र अर्को कुरा हाम्रो भूकम्पबाट चाहिँ जुन हाम्रो चाहिँ जुन आवास निर्माणको लागि लाभग्राहीहरूको चाहिँ हाम्रो सूची प्राप्त भएको छ त्यो सूची प्राप्त हुने कतिपय अब तपाईँहरूले देखिसक्नु भएको छ ती कुराहरूमा आफै पनि हामी अगाडि सर्छौँ त्यसो भएको हुँदाखेरि तपाईँहरूको चाहिँ व्यक्तिगत रातो कारहरू लिएर चाहिँ वडा कार्यालयमा पक्कै पनि सम्पर्क गर्न आउनुहुन्छ होला थाहा पाइसक्नु भएको छ होला र कतिपयले थाहा पाउनु भएको छैन भने उहाँहरूलाई पनि यो समाचार सुनाइदिनुको लागि पनि मैले यहाँहरूलाई अनुरोध गरेँ र जुन कार्यक्रम आज अलिअलि खल्लो भयो तर पनि यसलाई खल्लो नमानौँ तपाईँहरू मैले चाहेको मैले रोजेको मैले सोचेको व्यक्तिहरू उपस्थित हुनुभएको छ तपाईँहरूकै कारणले हाम्रो वडा नम्बर 4 समृद्ध हुनुपर्छ र हुन्छ पनि त्यसो हुँदै गर्दाखेरि आगामी दिनमा पनि तपाईँहरूसँगको हातेमालो सहकार्य सहयोग साथ सहयोग चाहिँ यसरी नै रहिरहनेछ यो कुरामा म एकदमै विश्वास व्यक्त गर्दै अर्को वर्ष हाम्रो यो सार्वजनिक सुनवाई कार्यक्रममा चाहिँ हाम्रो जुन यो नयाँ वडा कार्यालयको जुन सभा हलमा अटी नअटी उभिएर सुन्नेछौँ भन्ने आशा अनुरोध पनि गरे यो कुरा चाहिँ पक्कै पनि यहाँ मैले सोचेको विश्वास गरेको मान्छेहरू उपस्थित हुनुहुन्छ तपाईँहरूले पक्कै पनि अर्को वर्ष चाहिँ तपाईँहरूकोमा चिठी आउने बित्तिकै तपाईँको दसजना छिमेकीलाई सुनाउनुहुन्छ र त्यो दसजना एकजना छिमेकीले फेरि दसजनालाई सुनाउँदा पक्कै पनि हाम्रो वडा नम्बर 4 को हाम्रो 418 घरको घरधुरी नै चाहिँ उपस्थित हुनुहुन्छ भन्ने आशा र अपेक्षाका साथ यो कार्यक्रममा उपस्थित हुनुभएको छ तपाईँहरू सम्पूर्णलाई आफ्नो काम छोडेर आउनुभएकोमा हार्दिक आभार व्यक्त गर्दै आजको यो सार्वजनिक सुनवाई कार्यक्रम चाहिँ यही समापन भएको यहाँहरू अनुरोध गर्न चाहन्छु हस्त नमस्कार उपस्थितिमा कार्यक्रममै फोटोकपी सखान चाहिँ मैले त वडा चाहिँ नि लखानु हो है कार्यक्रम ऊ चाहिँ यसपालि वडा नम्बर 4 कार्यक्रममा